हेलो एन्ड नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ म लोकेश आज फेरि तपाईहरु अगाडि अर्को गजबको नयाँ स्कूटर लिएर आएको छु स्कूटरको कुरा गर्नु पर्दा नि यसमा 74 वोल्टको 27 एएच को ब्याट्री त्यो पनि 2000 वाट आवरको ब्याट्री यसमा जडित छ जसलाई घरबाट फुल चार्ज गर्न करिब 5-6 घण्टा लाग्छ र त्यति चार्ज गरेपछि स्कूटरलाई म्याक्सिमम 120 किलोमिटर सम्म यसलाई हामी दौडाउन सक्छौ यो स्कूटर तपाईलाई देखेपछि पक्कै पनि यो स्कूटर पहिले देखे जस्तै तपाईलाई याद आयो होला किनभने यो भन्दा अगाडि मैले तपाईलाई नीलो रंगको सेम डिजाइनको स्कूटरको भिडियो देखाइसकेको छु भनेपछि यो के भने यो सेगवेको 9-bed स्कूटर हो अगाडिको E100 थियो भने यो अहिले चाहिँ आएको E125 भन्ने मोडल हो अब के छ त यसमा त पक्कै पनि केही न केही फरक त होला 100 र 125 मा भनेपछि अब आउनुस् म स्कूटरमा के छ तपाईलाई बताउन गइरहेको छु यसमा जडित मोटर बसको मोटर यसमा जडित छ भने जसको पिक पावर 3600 वाटको छ र जसले निकाल्ने पावरको कुरा गर्नुहुन्छ भने 200 न्यूटन मिटर टर्क यसले पैदा गर्छ र जसबाट हामी कुदाउनु पर्यो भने स्कूटरलाई नि 80 हामीले त 85 सम्म पनि यसलाई कुदाइसकेको छ भने त्यति किसिमको पावर चाहिँ यसमा आउँछ भने चाहिँ कति पावरफुल यो स्कूटर होला तपाईले बुझिहाल्नु भो यो भन्दा अगाडिको मोडल र यसमा के फरक रहेछ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ यो स्कूटरमा अगाडि र पछाडी ठ्याक्कै 12 इन्चको साइजको चाहिँ हामीले टायर पाउँछौं जुन चाहिँ पछाडीपट्टि अलिकति मोटो छ भने अगाडिपट्टि अलिकति पातलो छ र पछाडी र अगाडिको जुन टायर छ जुन ट्युबलेस टायर र नॉन स्किडी खालको टायर चाहिँ यसमा राखेको छ जसले गर्दाखेरि हामीले ट्याक टुक पारे कुदाउन पनि मजाै आउँछ अब आऊ पछाडीपट्टि पनि डिस्क ब्रेक अगाडि पनि डिस्क ब्रेक त्यो पनि हाइड्रोलिक डिस्क ब्रेक हामीले पाउँछौं किनभने यो स्कूटर एकदमै मज्जाले कुद्ने भएकोले गर्दाखेरि हामीलाई कन्ट्रोल गर्नलाई पनि चाहिने भएकोले गर्दाखेरि मज्जाको ब्रेक चाहिँ यसमा हामीले पाउँछौं जुन चाहिँ रिजेनेरेटिङ ब्रेकिङ सिस्टम यसमा छ जसलाई चाहिँ हामीले यदि स्पिडमा कुदाइरहेका छौं र हामीले ब्रेक लगायौं र हामीले एक्सेलेरेटर दिएनौं भने स्कूटरले आफै पावर रिजेनेरेट गरेर हाम्रो ब्याट्रीलाई फेरि रिचार्ज पनि गर्दिन्छ र हाम्रो सरर घुमेको ब्याकलाइट सँगै यसमा चाहिँ हामीले साइड लाइट ब्रेकिङ लाइट सबै यसमा चाहिँ हाम्रो यहीँनिर हुन्छ भने यो साइडमा हेर्नुहुन्छ भने चाहिँ 9-bot लेखेर स्कूटरलाई ब्रान्डिङ गरिएको छ र यो स्कूटर पनि अगाडिको स्कूटर जस्तै पछाडि बस्ने मान्छेलाई सम्हाउनलाई रेल ग्रिप चाहिँ यहाँ राम्रैसँग राखिएको छ जसलाई चाहिँ हामी होल्ड गरेर बस्न सक्छौँ पछाडि बस्ने मान्छेले अब स्कूटर बस्दा कतिको कम्फर्टेबल छ त हेर्नुहुन्छ भने मेरो साइजको मान्छेलाई यहाँ मज्जाले अझै अगाडि आयो भने पनि यति गर्दा पनि पछाडिलाई ठ्याउने गरी र यहाँ सर्दाखेरि पनि पछाडि बस्ने मान्छेलाई ठ्याउने गरी कम्फोर्टेबल्ली यो स्कूटरमा दुईजना मान्छे बस्न सकिन्छ इभन मेरो साइजको र पछाडि बस्ने मान्छेलाई पनि ठ्याक्कै यो गरिदियो भने खुट्टा राख्ने ठाउँ पनि यहाँ आइहाल्छ भनेपछि कस्तो रमाइलोसँगको लेक स्पेस चाहिँ हामीले यसमा पाउँछौँ हो हो ल र स्कूटरमा अगाडि हामी बसेर सट्ट हेर्दाखेरि यसमा चाहिँ सबैभन्दा राम्रो लाग्ने कुरा चाहिँ मलाई यसको यो डिस्प्ले प्यानल नै हो यो डिस्प्ले प्यानल यति हाइटेक यति राम्रो छ कि यसमा हामीले सबै कुरा इन्फर्मेसन यसमै पाउँछौँ भने यसमा चाहिँ यो स्कूटर रेडी भएको पावर युज भएको पावर रिजेनेरेसन भएको त्यस्तै ब्याट्रीको लेभल के छ हामी कुन मुडमा कुदाइरहेका छौँ भन्ने कुरा चाहिँ यहाँबाट सबै ठ्याक्कै थाहा हुन्छ र स्कूटर कति किलोमिटर कुदो भन्ने कुरो पनि यहाँ पनि देखेको छ र सँगै हेर्ने भने यो स्कूटरको हरेक कुरा तपाईँको स्विचदेखि लिएर सबै कुरा चाहिँ हेर्नुहुन्छ भने बिल्ड क्वालिटी चाहिँ एकदमै राम्रो छ जुन यसमा युज गरेको जुन मेटेरियल छ एकदमै राम्रो छ त्यसमा लुकिङ ग्लास पनि हेर्नुहुन्छ भने एकदमै दह्रो र हेर्दै कति लुकीसँग हामीले यहाँ देख्न सक्छौँ भने तपाईँले एक्चुली चढेपछि स्कुटर बारेमा राम्रोसँगले कम्पेयर बुझ्न सकिहाल्नुहुन्छ र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले चाहिँ यो स्विचमा चाहिँ हाई बिम लो बिम र फ्ल्यास लाइट पाउनुहुन्छ त्यस्तै साइड लाइट यहाँनिर छ त्यस्तै हर्न यहाँनिर भयो र यसमा पनि क्रुज कन्ट्रोल छ है क्रुज कन्ट्रोल पनि यहाँनिर छ र स्कूटरमा सबैभन्दा मलाई मजा लागेको चाहिँ कुरा के छ भने नि हामीले एफर यसलाई एक्टिभ गरिसकेपछि यसमा चाहिँ हामीले रिभर्स गियर पनि लाउन सक्छौँ भनौँ त हामीलाई कुनै ठाउँमा अलिक गाह्रो पऱ्यो ब्याक गर्नलाई गाह्रो पऱ्यो भने यसलाई रिभर्स मोडमा पनि हामीले यसलाई चलाउन सक्छौँ र यसमा चाहिँ हामीले क्रुज कन्ट्रोललाई थिचिराखेर ब्रेकलाई चाहिँ दुईचोटि गऱ्यो भने यहाँनिर आर भनेर आउँछ त्यसपछि हामीले यसलाई हेर्नुहुन्छ भने उल्टो कुदाउन सक्छौँ र यो साइडमा हेर्नुहुन्छ भने तपाईँले यहाँनिर चाहिँ प्लस माइनस देख्नुहुन्छ यसको मतलब चाहिँ के भने यसमा चाहिँ गियर एकदेखि तिनसम्म चेन्ज गर्नको लागि चाहिँ यो स्विच यहाँ राखिएको छ भने र यो हेर्नुहुन्छ भने यो चाहिँ लाइटको स्विच छ यहाँनिर जुन ए लेखेको छ यो चाहिँ अटोमेटिक हेडलाइट अन हो जुन चाहिँ रात परेको बेलामा हेडलाइट हाम्रो अटोमेटिक नै अन हुन्छ भनेपछि हेडलाइट अफ गर्नलाई यहाँ छ भने र हेडलाइट हामीले बाल्नै पऱ्यो भने चाहिँ यो स्विचलाई चेन्ज गर्न सक्छौँ सबैभन्दा बेस्ट अप्सन भनेको अटोमेटिक हो हामीले यहीँ राखिदिएर राम्रो हुन्छ बुट स्पेस खोल्नको लागि चाहिँ यहाँनिर स्विच राखिएको छ जसपछि हामी डबल क्लिक गऱ्यो भने बुट स्विच खुल्छ भने यो चाहिँ हाम्रो दुईवटा लाइट इमर्जेन्सी लाइट बाल्नको लागि फ्ल्यासिङ लाइटको लागि चाहिँ यहाँ राखिएको छ र यही स्विच चाहिँ हामीले थिचिराखेर यसलाई यसो गऱ्यो भने ह्यान्डी लक पनि हुन्छ ल हेर्नुहोस् कति सजिलो यो गाडीबाट यो स्कुटर हेर्दा कस्तो छ त तपाईँ सबैभन्दा पहिला गाडी आएपछि हेर्नुहुन्छ यसको लुक्स चाहिँ मलाई अरू स्कुटरभन्दा एकदमै डिफ्रेन्ट लाग्छ किनभने यसमा तपाईँले यो ठाउँ ठाउँमा साइड लाइट यसमा दिएको छैन भने जुन यहाँ टक्क हेडलाइट यहाँनिर छ
त्यो पनि एलईडी डीआरएल हेडलाइट यसमा छ भने यहाँ चट्ट चट्ट घुमेको चाहिँ यसमा साइड तपाईँले देख्नुहुन्छ जस्तो हामीले रिमोटले यसलाई चाहिँ अन गऱ्यो भने ठ्याक्कै हेडलाइट पनि यसको बलिहाल्यो र यसमा नर्मल लाइट डेमा बल्छ भने यदि तपाईँको राति पावर पुगेन भने अझै मजाले अर्को लाइट पनि तपाईँले बल्छ हेडलाइट कस्तो मजाको तपाईँबाट भित्रबाट एलइडी लाइट बल्छ यसमा साइलेन्टको कुरा हुनुहुन्छ भने साइलेन्ट पनि यहाँ देखिरहनु भएको छ यहीँभित्र तपाईँले हेडलाइटभित्रै तपाईँको साइलेन्ट बल्छ ट्याक ट्याक ज्याप्याक ज्याप्याक र यसमा अघि मैले भने जस्तै इमर्जेन्सी लाइट बाल्नु पऱ्यो भने पनि दुइटै बाल्नु पऱ्यो भने मजाले दुइटै बत्ती पनि यसमा बल्छ भनेपछि अगाडिपट्टिको लुक्समा तपाईँले यो एउटा ब्युटिफुल लुक्स तपाईँले देखिराख्नु भएको छ जुन यो ह्यान्डी लकको फिचर छ नि त्यो चाहिँ मलाई एकदमै मन पऱ्यो किनभने हामीले यसमा चाहिँ रिमोट र चाबी दुइटैले यो स्कुटर चलाउन सक्छौँ र हामीले रिमोटलाई चलाएको बेलामा ह्यान्डी लक गरेर जानु पऱ्यो भने खल्तीबाट चाबी निकाल्नु परेन जसले गर्दाखेरि हामीले थिचेर यसलाई ह्यान्डी लक गर्न सक्यौँ यो रिमोटवाला कीको फिचर चाहिँ मलाई एउटा कुराले चाहिँ साह्रै आज चित्त बुझ्यो त्यो चाहिँ आज बिहान आउँदाको इन्सिडेन्ट हो हामी आइरहेका थियौँ र एकजना बहिनीले अगाडिपट्टि स्कुटर लिएर गइराख्नु भएको थियो हुनसक्छ ट्राफिक नियममा उहाँले के गल्ती गर्नुभयो ट्राफिक पुलिस आएर उहाँको सबैभन्दा पहिला चाबी निकाल्नुभयो क्या तर यदि उहाँले यस्तो स्कुटर कुदाएर चाबी त्यहाँ नराखेको चाबी निकाल्ने चान्सै थिएन खास ट्राफिक नियम गलत गरेको भयो नि त अब सधैँ पाउनुपर्छ त आफ्नो ठाउँमा छ तर ट्राफिक पुलिसले जबरजस्ती चाबी निकाल्ने जुन सिन मैले त्यहाँ देखेँ नि त्यो चाहिँ यो स्कुटरमा हुन पाउँदैन त्यो चाहिँ रिमोट कन्ट्रोल स्कुटरको सबैभन्दा राम्रो फाइदा चाहिँ मलाई त्यहाँ पनि लागेको छ र स्कुटरको कुरा आउनुपर्दा नि यसमा यति राम्रा फिचरहरू छन् सेफ्टीका कुराहरूको लागि रिजेनेरेसन ब्रेकिङ सिस्टम छ यसमा त्यस्तै हामीले हाइड्रोलिक डिस्क ब्रेक यसमा पाउँछौँ र सँगसँगै यो स्कुटरलाई हामीले कहीँ पार्क गरेर गयौँ लक गरेर गयौँ भने यसमा चाहिँ हामीले एन्टी थिप लकिङ सिस्टम पनि यसमा पाउँछौँ जुन तपाईँलाई मैले अगाडिको भिडियोमा देखाइसकेको छु भने र स्कुटरमा तपाईँले त बुझिहाल्नु रिमोट कन्ट्रोलबाट यसलाई अन गर्न सकिन्छ चाबी लगाएर पनि अन गर्न सकिन्छ भने र स्कुटरमा म उभियो भने पछाडिको एक्सिलेटर दिए पनि यो घुम्दैन त्यस्तै म यहाँ बसिसकेपछि अब हेर्नुहोस् मैले टाक्क दिएपछि सरर घुमिहाल्छु र मैले यत्तिकै कुदाउँदाखेरि चाहिँ यहाँ 90 को स्पिडसम्म पनि पुऱ्याएँ तर माथि चढेको बेलामा चाहिँ बाटोमा कुदाएर चाहिँ यो म्याक्सिमम 80 र हामीले 85 चाहिँ कुदाइसकेका छौँ यो स्कुटरमा मैले पार्किङमा राखेँ अब यसलाई लक गरिदिएँ र लक गरिसकेपछि यो स्कुटर यदि कोही आएर चलाउँछ भने हेर्नुहोस् के हुन्छ हेर्नुहोस् आवाज पनि आयो अनि लक भयो भनेपछि यो स्कुटरमा एन्टी थिप लक सिस्टम चाहिँ यो प्रकारको छ र स्कुटरमा सबैभन्दा पहिला कुरा तपाईँहरूको मनमा आउँछ बुट स्पेस कति छ त तपाईँले स्कुटर लिएर जानुभयो केही सामान किनेर राख्न सक्नुहुन्छ कि हुन्न भित्र दिकी ठाउँ कति छ यसमा सबैभन्दा रमाइलो कुरा के छ भने केही चिज तपाईँले यहाँ अड्काएर लिएर हिँड्न सक्नुहुन्छ त्यस्तै फोनहरू हाम्रो फोनहरूलाई चार्ज गर्नको लागि यहाँ राख्न सक्नुहुन्छ मोटो मोटो पानीको बत्तलहरू पनि तपाईँले राख्न सक्नुहुन्छ त्यस्तै चार्ज गर्नको लागि युएसबी पोर्ट पनि यहाँ राखिएको छ सिट मुनि कति स्पेस छ त हाम्रो यसलाई मैले दुईचोटि प्रेस गरेपछि टक्कै यसलाई मैले खोलेँ र हेर्नुहुन्छ भने बुस स्पेस कति छ त यहाँ टन्नै छ 22 लिटरको बुट स्पेस चाहिँ तपाईँले यसमा पाउनुहुन्छ भनेपछि कति मजाको बुट स्पेस चाहिँ यसमा छ होला ब्याट्री राख्ने ठाउँ यहाँनिर तपाईँले भेट्नुहुन्छ र यहाँ ब्याट्री राखिएको छ बाहिर राखेर पनि चार्ज गर्न सक्छौँ त्यसको लागि चाहिँ यहाँ भएको हाम्रो प्लगलाई चाहिँ अनप्लग गर्नु पऱ्यो त्यसपछि हामीले यसलाई चाहिँ तानेर निकाल्न सक्छौँ भनेपछि यो ब्याट्रीको प्याक तपाईँले देखिहाल्नुभयो यस्तो मजाले यो ब्याट्री बाहिर निकालिसकेपछि तपाईँले कुरा बुझिहाल्नुभयो होला के मजा छ त यसको यदि तपाईँ कहिलेकाहीँ चार्ज गर्न भुल्नुभयो यहाँ चार्जिङ पनि हेर्नु भएन कति किलोमिटर जानेछ नहेरिकन तपाईँ हिँड्नुभयो मिस्टेक भयो तपाईँबाट भने त्यो बेलामा 5 किलोमिटर तपाईँले एक्स्ट्रा तपाईँले पाउनुहुन्छ हुन्छ र त्यो बेलामा पनि त्यो सक्यो भने यसलाई बोकेर नजिकै कसैको घरमा गएर पनि तपाईँ चार्ज गर्न सक्नुहुन्छ या कसैलाई बोलाएर यो कहीँ लगेर फुल चार्ज गरेर ल्याएर पनि तपाईँको स्कुटर लिएर जान सक्नुहुन्छ यो भनेको अप्सन चाहिँ के हो भने तपाईँ कहिलेकाहीँ मोटरसाइकल कुदाउँदा तेल सक्यो भने के हुन्छ ए साथी एक बोतल तेल ल्याइदिए न भन्नुहुन्छ नि त्यस्तै त्यो अप्सनमा चाहिँ यसलाई पनि युज गर्न सक्यो या साथीको यस्तै ब्याट्री भएको अर्को स्कुटर छ भने यो ल्याएर फेरि जोडेर पनि यसलाई लान सकिन्छ त्यो एउटा रमाइलो पार्ट चाहिँ यसमा छ यो चाहिँ मलाई एकदमै मजा लागेको छ यो ब्याट्री लाई चाहिँ हामीले निकालेर चार्ज गर्ने हुँदा यो पोर्टेबिलिटी सिस्टम चाहिँ एकदम बेस्ट भयो अब अहिलेको दिनमा के आयो भने हामीले चाहिँ अरू स्कुटरमा तेल हाल्नुपर्ने हुन्छ तेलको ट्याङ्की हुन्छ भनेपछि यो चाहिँ तेलको ट्याङ्की जस्तै पनि हो र अहिले यो सन्दर्भमा मलाई तपाईँहरूको कुरो भन्न आयो तेलको दाम के भएको छ अहिले बढेको बढेछ हिजो अस्तिसम्म मैले भिडियो बनाउँदाखेरि 150 थियो अहिले 155 र आजैबाट तपाईँ 160 रुपियाँ चाहिँ तपाईँको तेलको भाउ पुगिसक्यो बढेको बढेछ यो घट्नेवाला छैन किनभने यसमा दुईवटा कारणले गर्दाखेरि तेलको भाउ बढ्छ एउटा इन्टरनेसनल मार्केटमै तेलको भाउ बढेर अर्को हाम्रो देशमा डलर एक्सचेन्जको रेटले पनि यसलाई फरक पर्छ र अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि डलर घट्ने छैन जहिले पनि बढेको बढेछ है त्यसले गर्दाखेरि चाहिँ अब हामीले बिजुलीमा जानुपर्छ भन्ने कुरो चाहिँ प्रष्ट नै भइसकेको छ र हामी किन आजसम्म पनि यो बिजुली स्टोर किन्नलाई चाहिँ कन्फ्युज छौँ हामीलाई चाहिँ एउटा के डर छ भने
हामी यो लिएर टाढा टाढा जान सक्दैनौँ, भोलि कहीँ पर जानु पऱ्यो भने के गर्ने, चार्जिङ स्टेसन छैन भन्ने कुरा हो। नितान्त मोटर बाइकसँग स्कुटरलाई कम्पेयर गर्नु भएन, तर यदि तपाईँ मोटरसाइकल छ र कुनै स्कुटर किन्दै हुनुहुन्छ भने वाइ नट इलेक्ट्रिक। अब यो स्कुटर कुदाउन कति पैसा लाग्छ त? स्कुटरमा 2000 वाट आवरको ब्याट्री यसमा जडित छ भनेपछि यसलाई फुल चार्ज गर्न तपाईँको 2 युनिट खर्च हुन्छ। नर्मली 2 युनिटको तपाईँलाई 15 रुपियाँले हिसाब गर्नु भने पनि 30 रुपियाँ म्याक्सिमम् यो स्कुटर चार्ज गर्न खर्च आउँछ। र स्कुटरलाई हामीले म्याक्सिमम् 120 बनेको छ, तर तपाईँले हेभी लोड युज गर्नुभयो, 3 नम्बर गियरमा चलाउनु भयो भने पनि कम्तीमा पनि 60-65 किलोमिटर दिन्छ। भनेपछि तपाईँलाई 30 रुपियाँले 60-65 किलोमिटरसम्म पनि यो स्कुटरलाई दौडाउन सक्नुहुन्छ। र यदि तपाईँले मुड 1 लाउनु भयो भने त तपाईँले 100+ नै दिन्छ। भनेपछि जम्मा तपाईँलाई 30 रुपियाँले कति रेन्ज कति कम पैसामा, भनेपछि तपाईँले चार्ज गरेको पैसा लागेको कि नलागेको बराबरमा तपाईँले स्कुटरलाई कुदाउन सक्नुहुन्छ। त्यही भएर त एउटा प्रश्न उठ्छ तपाईँको मनमा, लाग्छ यो ब्याट्रीले सबै पैसा खाइदिन्छ, ब्याट्री फेर्ने बेलामा पैसा सबै जान्छ भन्नुहुन्छ। तर 3 वर्षमा नर्मली कुनै पनि कम्पनीले तपाईँ स्कुटर किन्दाखेरि वारेन्टी दिएको छ भने यो स्कुटरमा पनि तपाईँले 3 वर्षसम्म ब्याट्रीको वारेन्टी, 2 वर्षसम्म मोटरको वारेन्टी र ओभरअल बडीमा तपाईँले 1 वर्षको वारेन्टी त पाउनु नै हुन्छ। त्यस्तै अरू स्कुटर जस्तो यसमा सर्भिसिङ कस्ट पनि लाग्दैन। र स्कुटरको दामको कुरा हुनुहुन्छ भने चाहिँ यो अलिक महँगो छ, किन पावरफुल भएकोले, अलिकति रेन्ज बढी भएकोले पनि पावरफुल भएकोले पनि महँगो छ। यसको दाम चाहिँ 3,91,000 रुपियाँ चाहिँ अहिले पर्न आउँछ। भने यदि तपाईँले अर्को यस्तै खालको हेभी खालको यसलाई कम्पेयर गर्ने बाइक या स्कुटर कुदाउनु भयो भने तपाईँको 3-4 वर्षमा जुन खर्च हुन्छ नि तेल र सर्भिसिङमा, त्यसमा त यो पुरै स्कुटरै आइहाल्छ। यस्तो गतिलो स्कुटर हुँदाहुँदै किन अर्कोतिर दिमाग लाउनु, किन अर्कोतिर चाहिँ हामी लम्किनु, किन अर्कोतिर चाहिँ तेलको लाइनमा लाग्नु? जुन स्कुटर कुदाउँदा तपाईँलाई आवाज पनि आउँदैन, नोइज पोल्युसन पनि छैन, त्यस्तै इन्भाइरोमेन्टमा फ्युल बर्नको एयर पोल्युसन पनि छैन, र तपाईँले इन्भाइरोमेन्टलाई पनि केही देन दिइराख्नु भएको छ र देशकै ऊर्जालाई पनि खपत गरिराख्नु भएको छ भने त्योभन्दा राम्रो के हुनसक्छ आजको दिनमा? अब यो स्कुटर कसको लागि त? हुन त बजारभरि तपाईँले धेरै किसिमका बिजुली स्कुटरहरू तपाईँले दिन सक्नुहुन्छ भने त्यस्तै सेग्वेको पनि E100 भन्ने पनि छ। किन 125 त? तपाईँलाई यदि E100 पावर अलिकति यङ स्टेजमा अलिकति स्पिड कुदाउने मन छ, अलिकति पावरफुल चाहिएको छ र अलिकति बढी रेन्ज चाहिएको छ भने तपाईँले 100 ठाउँमा चाहिँ 125 युज गर्न सक्नुहुन्छ। E100 ठाउँमा E125 तपाईँको लागि बेस्ट हुनसक्छ। र E125 कुरा गर्नुपर्दा चाहिँ मैले यो लेभलको यति पावर भएको र यो किसिमको बिल क्वालिटी भएको चाहिँ अहिलेसम्म मैले बजारमा अरू कुनै पनि बिजुली स्कुटर देखेको छैन। भनेपछि यो तपाईँको लागि पर्फेक्ट पनि हुनसक्छ होला। र तपाईँले यो स्कुटरलाई चेक गर्नु पऱ्यो भने राइजिङ मलमा रहेको सेगवेको सोरुममा गएर मजासँग तपाईँले टेस्ट ड्राइभ गरेर निर्धक्क भएर बिजुली स्कुटर भनेको के हो भन्ने कुरो राम्रोसँग बुझेर तपाईँले स्कुटरलाई लिन सक्नुहुन्छ। अब स्कुटर खल्ट्याङ खुल्टुङमा कुदाउँदा के हुन्छ त? हुन त स्कुटरमा तपाईँले 12 इन्चीको टायर त तपाईँले पाइहाल्नुहुन्छ, तर पनि यसको क्लियरेन्सको कुरा हुनुहुन्छ भने चाहिँ यसमा 135 ग्राउन्ड क्लियरेन्स छ र यो व्हील बेस ठिक्क साइजको भएकोले गर्दाखेरि तपाईँले खासै खल्ट्याङ खुल्टुङमा केही अप्ठ्यारो पनि पर्दैन। जुन सामान्य अरू स्कुटरमा जस्तो हुन्छ यसमा पनि त्यस्तै नै हो। र यो सुटिङको दौरान अहिले मैले कुनै पनि हेलमेट लगाएको छुइनँ। जहिले पनि सवारी साधन कुदाउँदा हेलमेट लाएर ट्याक्कै क्लिक गर्न चाहिँ नभुल्नु होला, जसले गर्दा तपाईँको सवारी केही भयो भने हेलमेटले तपाईँलाई सुरक्षा दिन्छ, तपाईँको ज्यान बचाउन सक्छ। त्यस कारण त्यो चाहिँ कहिले पनि मिस नगर्नुहोला। र जहिले पनि यो इलेक्ट्रिक स्कुटर गाडी कुदाएको बेला तपाईँको क्वेसन आउँछ, यो इलेक्ट्रिक गाडी कुदाउन इलेक्ट्रिक स्कुटर कुदाउन लाइसेन्स चाहिन्छ कि चाहिँदैन भन्नुहुन्छ, बक्काइदासँग तपाईँले ट्रायल पास गरेको लाइसेन्स चाहिँ तपाईँसँग हुन जरुरी छ है। र यो थियो आज तपाईँलाई सेगवे नाइनबट E125 स्कुटर सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त म लिएर आउँछु, तपाईँसँग बिदा लिन चाहन्छु। र जानुभन्दा अगाडि यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोलाई। तपाईँहरूको सब्सक्राइब नै मेरो लागि माया हो, किनभने तपाईँले बिर्सिराख्नु भएको होला सब्सक्राइब गर्नलाई। अझै सब्सक्राइब ठोकिदिनुहोस् है र बेल आइकन पनि अन गरिदिनुहोस्। बाई बाई अनि नमस्ते।